सुकुम्बासी अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो, बेहाल स्थिति छ र अहिले होल्डिङ सेन्टर्समा लाइक कृतिपुर लगायतका ठाउँहरूमा राखिएका होल्डिङ सेन्टर्समा खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ पक्कै पनि। मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र फेरि उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यही एउटा राम्रो सिटी प्लानिङ गरेर उहाँहरूलाई फेरि पुनर्वास गराउँदाखेरि सरकारकै वाहवाही पनि हुने थियो। प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तरता छ, त्यो मागको निरन्तरता छ र उहाँले आफ्नो कर्तव्य बोध गरेर संसदमा आएर हाम्रा केही प्रश्नहरूको उत्तर पनि दिनुहुनेछ। सेकेन्ड लट सुरु गर्ने बेला पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरा चाहिँ उहाँकै निर्देशनमा भन्ने हामीलाई जानकारी छ, सुकुम्बासी अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो, बेहाल स्थिति छ र अहिले होल्डिङ सेन्टर्समा लाइक कृतिपुर लगायतका ठाउँहरूमा राखिएका होल्डिङ सेन्टर्समा खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ पक्कै पनि। मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र राहत दिनुपर्ने ठाउँमा राहत दिने र व्यवस्थित गर्नुपर्ने तर्फ चाहिँ नै लाग्नुपर्छ। यसपालिको बजेटमा सहर व्यवस्थापन लगायतका विषयहरूमा बजेट छुटिएको देखिन्छ, त्यहाँबाट हुन्छ या कसरी हुन्छ पुनर्वासको व्यवस्था होस्। र मेरो माग चाहिँ के छ भन्दाखेरि उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यही एउटा राम्रो सिटी प्लानिङ गरेर उहाँहरूलाई फेरि पुनर्वास गराउँदाखेरि सरकार भन्न चाहन्छु सभामुख महोदय। धन्यवाद।